स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ फोन नम्बर 4491057 City Express Money Transfer supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. दर्शकबिन स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा विकास सम्बन्धी सबै गतिविधि समेटिने कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा प्रसारित हुन्छ विकास जनताको अधिकार विकासमा जनताकै सरोकार कार्यक्रम डेभलपमेन्ट फोरम घर घर टोल टोल बस्ती बस्तीदेखि गाउँ घर सहर बजार सबैतिरका साना ठुला सबै प्रकारका गतिविधिहरूको दैनिक सङ्गालो हो कार्यक्रम डेभलपमेन्ट फोरम विकासका लागि बहस गर्ने नीति निर्मातालाई व्यावहारिक र परिणाममुखी विकास पथमा झकझकाउने हाम्रो अभियान हो कार्यक्रम डेभलपमेन्ट फोरम दर्शकबिन बुधबार विश्व क्यान्सर दिवस मान्छेको बढ्दै गएको औषधायु बढ्दो सहरीकरण व्यस्त जीवनशैली र खानपिनको कारण क्यान्सरबाट पीडितको संख्या दिन प्रतिदिन बढ्दो छ त्यो पनि गुणात्मक तवरबाट कुनै समय थियो क्यान्सर भएपछि निको हुँदैन भनिन्थ्यो पछिल्लो चरणमा स्वास्थ्य क्षेत्रमा भएको विकास र प्रगतिले क्यान्सर रोग निदान हुने रोगमा आइपुगेको छ तर सचेतनाको आवश्यकता छ हेरौं यो रिपोर्ट विश्वभर क्यान्सर रोगले दिन प्रतिदिन महामारीको रूप लिँदै गएको छ बढ्दो सहरीकरण औद्योगिकीकरण तथा खाद्य परिकार र जीवनशैलीमा आएको परिवर्तन तनाव लगायतका कारण यो रोग दिनदिनै बढ्दै गएको छ क्यान्सरले विश्वमा हुने मृत्यु दरको 14% हिस्सा ओगटेको छ विश्व स्वास्थ्य संगठनका अनुसार हरेक वर्ष 1,20,00,000लाई क्यान्सर देखिन्छ नेपालमा वार्षिक 50-60,000लाई क्यान्सरका लक्षण देखिने गरेको छ यसै क्रममा बुधबार विश्व क्यान्सर दिवस मनाइएको छ विभिन्न कार्यक्रम गर्दै मुलुकभर विश्व क्यान्सर दिवस मनाइयो क्यान्सर हामीभन्दा पर छैन भन्ने यस वर्षको नारा छ त्यसमा चाहिँ हामी केन्द्रित भएर विभिन्न अन्तर्क्रिया कार्यक्रम जनचेतना कार्यक्रम र क्यान्सर रोग लाग्नबाट बच्नको लागि मुख्यतया हामीले चाहिँ रोग लाग्नु नदिनको लागि उपायहरूको लागि प्रचार प्रसार गर्नुपर्छ भन्ने हाम्रो संस्थाको उद्देश्य छ र रोग लागेपछि पनि सही उपचार हुनुपर्छ भन्ने हाम्रो उद्देश्य छ त्यस कारण त्यसको अभियानमा हामी लागिरहेका छौँ आशा छ आजको यो विश्व क्यान्सर दिवसले क्यान्सर रोग नलागोस् भन्ने हाम्रो उद्देश्य लागिहालेमा पनि उपचार हुन सक्छ र उपचार हुन नसकेमा दिगमत हुनुभएका व्यक्तित्वहरूको शिरशान्तिको कामनाको लागि हामीले आज दीप प्रज्वलन गरेर कार्यक्रम शरीरमा कुनै पनि सेलहरू चाहिने भन्दा बढी उत्पादन हुन थाल्छ भने त्यसलाई क्यान्सर भन्ने गरिन्छ शरीरको कुनै भागमा मासुको डल्लो कोठीको आकार बढ्नु गाँठा गुठी निस्कनु कुनै घाउ खटिरा लामो समयसम्म निको नहुनु खाना निल्न गाह्रो हुनु खाएको नपच्नु लगायतका लक्षणहरू देखा परेमा क्यान्सर हुन सक्छ 60% क्यान्सर निको हुन्छ र 40% क्यान्सर बिरामी अन्तिम अवस्थामा उपचारका लागि आउने भएकाले निको हुन नसक्ने अवस्थामा पुग्छन् मद्यपान तथा धुम्रपान अत्याधिक सेवन नै क्यान्सरको मुख्य कारण भएको छ सुर्तीजन्य पदार्थ क्यान्सरको सबैभन्दा ठुलो कारक बन्ने गरेको छ हामीले गर्व लाग्छ नेपालमा सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन ल्याउनको लागि हामीले सशक्त आवाज उठाएका थियौँ त्यो अहिले नेपाल सरकारले त्यसलाई लागू गरिसकेको छ यहाँले देख्नु होला पहिला विभिन्न क्षेत्रमा चासीको अर्को नाम भनेर चाहिँ प्रचार हुन्थ्यो खुकुरी कप हुन्थ्यो होइन विभिन्न कुराहरू हुन्थ्यो तर त्यो चाहिँ बिक हो भन्ने कुरा अब प्रमाणित भएको छ बिकको प्रचार गर्न पाइँदैन र सकिन्छ भने नेपालबाट यस्तो उद्योगहरू बन्द हुनुपर्छ भन्ने हाम्रो उद्देश्य छ र हाम्रो छिमेकी देश भुटान सुजन्य मुक्त देश हो हाम्रो पनि उद्देश्य छ नेपाल पनि सन् 2020सम्ममा सुजन्य पदार्थ मुक्त राष्ट्रको रूपमा घोषित भन्ने हाम्रो चाहना छ सरकारले क्यान्सर रोगीलाई 1,00,000 रुपियाँसम्मको सहयोग
गरिरहेको छ। सामान्य क्यान्सर भएमा त सरकारले तोकेको रकमले बिरामीको उपचारका लागि पुग्ला, तर क्यान्सरको प्रकृति जटिल अवस्थामा पुगेका बिरामीका लागि यो रकम हात्तीको मुखमा जिरा भने जस्तै भएको छ। अर्बुदो रोग निवारण संस्थाले चाहिँ महिनाको तपाईँको एउटा बिरामीलाई 50,000 बराबर चाहिँ उपचार विधि चाहिँ नेपाल सरकारसँग अनुरोध गरेर विपन्न नागरिक भनेर चाहिँ हामीले उपलब्ध गराएका थियौँ र नेपाल सरकारबाट हालै 1,00,000 रुपियाँ गरेको छ र त्यो 1,00,000 रुपियाँले मात्रै विपन्न नागरिकहरूलाई अपुग छ त्यो पैसा। कम्तीमा पनि 2,00,000 गर्नुपर्छ, सकिन्छ भने निःशुल्क गर्नुपर्छ, होइन भने पनि 2,00,000 रुपियाँसम्म चाहिँ नेपाल सरकारले विपन्न नागरिकलाई दिए खण्डमा केही राहत हुने थियो। क्यान्सर हामी भन्दा टाढा छैन भन्ने नाराका साथ क्यान्सर दिवस मनाइयो। नेपाल अर्बुद रोग निवारण संस्थाले देशव्यापी रूपमा कार्यक्रमको आयोजना गर्यो। जनचेतनाका लागि यस्ता थप कार्यक्रमको आवश्यकता छ। 42 जिल्लामा शाखा रहेको यो संस्थाले क्यान्सर लाग्न नदिनेदेखि लागेपछि उपचार दिने र जनचेतना जगाउन विविध कार्यक्रमहरू गर्दै आएको छ। नेपाल अर्बुद रोग निवारण संस्थाले चाहिँ अवेरनेस क्यान्सर कारक तत्त्वहरू के हुन्, क्यान्सर कसरी हुन्छ र क्यान्सर बारे व्यापक रूपमा जनचेतनामूलक कार्यक्रमहरू र धुम्रपानको विरुद्धको आन्दोलनमा यो कार्यक्रमहरू क्यान्सर रिलिफ सोसाइटीले गर्छ र हाम्रो अहिले 42 जिल्ला शाखाहरू छ। 42 जिल्ला शाखामा चाहिँ तपाईँको चाहिँ क्यान्सर र धुम्रपान सँगसँगै लिएर गएको छौँ हामीले। यसलाई आन्दोलनको रूपमा हामीले लिएर गएर अवेरनेस कार्यक्रमहरू गर्छौँ र अस्पताल भक्तपुर क्यान्सर अस्पताल चाहिँ नेपाल अर्बुद रोग निवारण संस्थाले सञ्चालन गरेको र भक्तपुर क्यान्सर अस्पतालमा चाहिँ सबै किसिमको चाहिँ क्यान्सरको बिरामीहरूको उपचार गर्छौँ र हालै मात्रै हामीले लाहानमा चाहिँ एउटा क्यान्सर आउटरिच क्लिनिक पनि सुरु गरेको छौँ। नेपालमा क्यान्सरका रोगी बढिरहेका छन्। क्यान्सर लागेपछि उपचार गर्नुभन्दा पनि लाग्ने नदिने प्रयासलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यसका लागि हामी सबैले खानपिनदेखि जीवनशैलीमा सुधार गर्नैपर्छ। क्यान्सर दिवसको अवसरमा आयोजित कार्यक्रमका सहभागीहरूको आग्रह पनि यही थियो। सबैभन्दा पहिला त क्यान्सर रोकथामको लागि हामीले जनचेतना नै मुख्य कुराहरू हो होइन। जस्तै जनमानसमा कतिलाई चाहिँ थाहा पाउनु पऱ्यो कि उनीहरूलाई चाहिँ जस्तै धुम्रपान जस्तै सुत्रजन्य पदार्थहरू हाम्रो खानपिनहरू भयो होइन, यी चिजहरू चाहिँ मतलब हाम्रो क्यान्सरका चाहिँ मुख्य कारणहरू, यी चिजहरूबाट मात्र पनि हामीले बच्यौँ रहेछ भने पनि हामीले क्यान्सर चाहिँ 30% बढी हामीले रोकथाम गर्न सक्छौँ। क्यान्सर रोगबाट बच्नको लागि चाहिँ हामीले जनमानसमा चाहिँ हामीले जनचेतना जगाउन सक्यौँ भने अनि धुम्रपान चाहिँ हामीले त्याग्यौँ भने, पेय पदार्थ पिउने हामीले त्याग्यौँ भने निश्चित रूपमा पनि हामीले क्यान्सर रोगलाई चाहिँ हामीले घटाउन सक्छौँ। क्यान्सरको लागि चाहिँ जब हामीलाई रोग लाग्नुभन्दा अगाडि नै चाहिँ अहिले चाहिँ हामीले धेरै ट्रिटमेन्टको लागि चाहिँ अब जस्तै लेडिजको पार्टीहरू क्यान्सर हुन्छ नि त्यो छ वा छैन भनेर हेर्नको लागि चाहिँ प्याप्समेर चेक भन्ने छ कि अहिले त्यो भयो। जस्तो अब यो हाम्रो स्तन क्यान्सरहरू हुन्छ, स्तन क्यान्सर छ कि छैन भनेर हेर्नलाई मेमोग्राम भनेर एउटा चाहिँ फेरि एक्सरे आएको छ, तिनीहरू चाहिँ टाइम टाइममा एक एक वर्षमा कहिले कहिले चेक गर्नुपर्ने हो, त्यो चाहिँ चेक गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तपाईँ हामी सबैले क्यान्सर लागेपछि उपचार गर्ने झन्झट र पछुताउनु पर्ने अवस्था आउन नदिन बेलैमा सचेत हुनैपर्छ। त्यसैले क्यान्सर लाग्ने सुर्तिजन्य पदार्थ लगायतका कुरा आजैदेखि त्यागौँ। दर्शकबिन, क्यान्सरलाई अर्बुद रोग पनि भनिन्छ। त्यस क्षेत्रमा जे जति काम भएका छन् त्यसले मात्रै पुग्दैन, सरकारवाला सबैले ध्यान दिनैपर्छ क्यान्सर रोग निको पार्न अनि हुनै नदिन। दर्शकबिन, हामी अर्को विषयमा छलफल गर्दैछौँ, त्यसअघि छोटो यो व्यापारिक विश्राम। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता, अर्थतन्त्र पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च,
कार्यक्रम डेवलपमेंट फोरम स्पोन्सर्ड बाई पुर्खौसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ फोन नम्बर 4491057 सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क रिलायबल डेभलपमेन्ट ब्याङ्क पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल ठमेल काठमाडौँ पोखरा चितवन लुम्बिनी दार्जिलिंग को टूर व्हीकल हायरिंग सुपथ मूल्य में राफ्टिंग पैराग्लाइडिंग र होटल बुकिंग पनी ट्रैवलिंग क्षेत्र को व्यावसायिक पहचान सुमिरे टूर एंड ट्रैवल यूरोप का विभिन्न शहर यूएसए कनाडा अस्ट्रेलिया जापान दोहा दुबई बैंकक लगायत नेपाल का विभिन्न स्थान को सस्तो हवाई टिकटिंग र विभिन्न टूर पैकेज को लागि सधैं सम्झनुहोस् स्पीडी ट्रैवल ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पीडी ट्राभल भगवान बहाल ठमे फोन नम्बर 01442271 01441792 www.speedynepal.com मा क्लिक गर्नुहोला दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम अनि हामी छलफल गर्दैछौँ जन जनले भोगिरहेका समस्यामाथि जन जनले गरिरहेका विकास निर्माणमाथि नेपालमा 5000 भन्दा बढी गुम्बा 1000 भन्दा बढी बिहार र 300 भन्दा बढी बहाल रहेका छन् बुद्ध भूमि नेपाल विश्वकै बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो नेपालमा धेरै बौद्ध धर्मका अनुयायी छन् अनि नेपाली बौद्ध धर्मका अनुयायीको श्रद्धाको केन्द्र हो लुम्बिनी र मुलुकभरमा रहेका गुम्बाहरू नेपालमा गुम्बाहरूको अवस्था के छ अनि यसको संरक्षण र सम्वर्धनमा के भइरहेको छ यस सम्बन्धी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा बुद्ध धर्म विश्वमा फैलिएको छ बौद्ध धर्मावलम्बी भएको देशमा मात्र होइन पश्चिमा देशहरूमा पनि शान्तिको चाहना राख्ने धेरै बौद्ध धर्ममा लागेका छन् बुद्ध भूमि नेपाल विश्वकै बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो नेपालमा धेरै बौद्ध धर्मका अनुयायी छन् अनि नेपाली बौद्ध धर्मका अनुयायीको श्रद्धाको केन्द्र हो लुम्बिनी र मुलुकभरमा रहेका गुम्बाहरू गुम्बामा सम्बोटा लिपिको पठन पाठन ध्यान धार्मिक कार्य लगायतका विविध पवित्र कार्य हुने गर्दछ पछिल्लो समयमा हाम्रा धार्मिक सम्प्रदायहरू मठ मन्दिर गुम्बा बिहार लगायतका सम्प्रदायहरू बिस्तारै लोप र जीर्ण हुने अवस्थामा पुग्दै गरेको गुनासो पनि सुनिन्छ बौद्ध सम्प्रदाय व्यवस्थापनका गुम्बा बिहार तथा बहाल व्यवस्थाका लागि बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले संरक्षणमा विभिन्न कार्य गर्दै आएको छ बौद्ध धर्मका सम्प्रदायहरू संरक्षणका लागि बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले आफ्नो कला संस्कृति जोगाउनका लागि काम गरिरहेको छ विक्रम सम्वत 2036 सालमा स्थापना भएको समितिले प्राचीन गुम्बा बिहार र बहालको पुनर्निर्माण र संरक्षण गरिरहेको छ नेपालमा 5000 गुम्बा 1000 भन्दा बढी बिहार र 300 भन्दा बढी बहाल रहेको समितिले जानकारी दिएको छ गुम्बाले गुम्बा शिक्षा जडीबुडीको माध्यमबाट उपचार थाङ्का निर्माण लगायतका काम गर्दै आएको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका उपसचिव भद्रबहादुर गोले तामाङले बताउनुभयो गुम्बाको इतिहास हेर्दाखेरि त अब 8-9 शताब्दीमा यो गुरु पद्मसम्भवले यो
तिब्बतको लासामा एउटा साम्य गुम्बा भनेर चाहिँ उहाँले बनाउन थाल्नुभयो। तर त्यो साम्य गुम्बा त्यहाँ पुर्याउन सकेन, नसकेपछि गुरु पद्मसम्भव चाहिँ नेपालमै आउनुभयो। नेपालमा आएर यो मुस्ताङको चराङ गाविस वार्ड नम्बर 1 त्यहाँ लोगेघर नामको एउटा गुम्बा बनाउनुभयो। त्यो चाहिँ 8-9 शताब्दीको कुरो। त्यो लोगेघर गुम्बा बनाइसकेपछि उहाँ फेरि फर्किनुभयो तिब्बतमा। तिब्बतमा फर्किनु भएपछि उहाँले फेरि त्यो बनाउन थाल्नुभएको त्यो साम्य गुम्बा फेरि उहाँले कम्प्लिट गर्न खोज्नुभयो, अनि मात्रै बल्ल कम्प्लिट भयो। त्यतिर के भयो भने साम्य गुम्बा दिनभरि बनाउने, फेरि रातभरि भत्काउने अरे। के भएको यो भन्दाखेरि यो भूतले चाहिँ भत्कायो, यो हुँदैन तपाईँको भन्ने चाहिँ उहाँको त्यस्तो प्रकारको ज्ञान उहाँले प्राप्त गर्नुभयो। के गर्ने त भन्दाखेरि बुद्ध जन्मेको ठाउँ नेपालमा गएर एउटा गुम्बा बनाउनु, अनि मात्रै त्यो पुरा हुन्छ भन्ने चाहिँ नेपालमा आएर गुम्बा बनाएपछि, अनि तिब्बतको साम्य गुम्बा पनि पुरा भयो होइन। नेपालमा पनि ए लोगेघर गुम्बा नेपालको पहिलो गुम्बा इतिहास। बौद्ध सम्प्रदायलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना सरकारले बनाएको छ। लुम्बिनीमा सोही योजना अनुरूप कामहरू भइरहेका छन्। देशभरका गुम्बा रहेका स्थान पनि पर्यटकको लागि आकर्षणका केन्द्र हुन्। यदि ती गुम्बाहरूलाई पर्यटकीय पदमार्ग बनाएर कार्यान्वयनमा ल्याउने हो भने पर्यटनमा पनि सहयोग पुग्ने निश्चित छ। अहिलेको आवश्यकता गुम्बा स्वावलम्बी हुनु पनि हो। समितिले गुम्बा स्वावलम्बन कार्य ल्याउने भएको छ। त्यसै गरी केन्द्रीय गुम्बाको स्थापना गर्ने गरी त्यसैमा रिसर्च सेन्टर, मेडिटेसन र स्कुल स्थापना लगायतका लक्ष्य लिएको समितिले जनाएको छ। अब हाम्रो 2-3 कुराहरू नयाँ छन्। पहिलो कुरो के छ भने अहिलेसम्म थुप्रै गुम्बाहरू छन् तर केन्द्रीय गुम्बा छैन कि। हामी केन्द्रीय गुम्बा बनाउने योजनाको साथ अगाडि बढिरहेछौँ र त्यो केन्द्रीय गुम्बाभित्र चाहिँ हाम्रो उद्देश्य, हाम्रो यो नियमले पनि आइसकेको छ, केन्द्रीय गुम्बाभित्र राष्ट्रिय लेभलको एउटा रिसर्च सेन्टर चाहिँ खोल्ने। त्यो रिसर्च सेन्टरभित्र हाम्रो मेडिटेसन हल अनि यो सबै यो सम्प्रदायहरूको डिपार्टमेन्ट खोल्ने। विश्वका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र नेपालमा गुम्बाको संख्या पनि निरन्तर वृद्धि भइरहेका छन्। तिनीहरूको अनुगमनमा कमी कमजोरी रहेको आवाज बेला बेला उठ्ने गरेको छ। सरकारले गुम्बालाई नियमित अनुगमन गर्ने, कमजोर भएकालाई सहयोग गर्ने लगायतका काम गर्न आवश्यक छ। नेपालका गुम्बा कला र संस्कृतिका उदाहरणीय स्थान हुन्। तिनीहरूको संरक्षण र सम्वर्धन तथा प्रचार प्रसार गर्न सकेमा पक्कै पनि धेरै राम्रो हुनेछ। सरोकारवालाले यसतर्फ पनि ध्यान दिने कि। पुरा काम का परिवर्तन, सुधार र उन्नति का सवाल, अर्थतंत्र, पूर्वाधार र विकास का संपूर्ण सामाजिक तबका का बहस, हर विषय, संदर्भ र प्रसंग का कार्यक्रम डेवलपमेंट फोरम।
स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ फोन नम्बर 4491057 सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क रिलायबल डेभलपमेन्ट ब्याङ्क पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स युरोपका विभिन्न सहर USA क्यानाडा अस्ट्रेलिया जापान दोहा दुबई बैङ्कक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल भगवान बहाल ठमे फोन नम्बर 01442271 01441792 www.speedynepal.com मा क्लिक गर्नुहोला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल ठमेल काठमाडौँ पोखरा चितवन लुम्बिनी दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा राफ्टिङ प्याराग्लाइडिङ र होटल बुकिङ पनि ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमेरे टुर एन्ड ट्राभल दर्शकबिन कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो तपाईँका विचार भावना सूचना समेटिने यो कार्यक्रममा हामी तपाईँहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ तपाईँहरूको प्रत्यक्ष सहभागिताले तपाईँ हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ जनजनको जीवनमा प्रत्यक्ष असर पार्ने साना ठुला नयाँ पुराना राम्रा नराम्रा सबै विकास गतिविधिहरूको सूचना सहित तपाईँ सधैँ जोडिरहनुहुनेछ कार्यक्रम डेभलपमेन्ट फोरममा आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौ नमस्ते स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ फोन नम्बर 4491057 सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क रिलायबल डेभलपमेन्ट ब्याङ्क पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट